आज हामीले निपात भनेको के हो भनेर पढ्दै छौं। निपात भनेको के अरे? वाक्यलाई राम्रो वा मिठो बनाउने वाक्यलाई मिठो गराउने। निपातको आफ्नै अर्थ हुँदैन, तर निपात प्रयोग भएको वाक्य के हुन्छ? मिठो हुन्छ। आज तिमी मेरो घर आऊ ल भन्दा कति राम्रो सुन्ने हो। आज तिमी राम्रोसँग पढ ल, भोलि ठुलो मान्छे बन्छौ नि हो। निपात प्रयोग भएका वाक्य के हुन्छन् त? मिठा हुन्छन्, राम्रा हुन्छन्। के हुन्छन्? मिठा हुन्छन्, राम्रा हुन्छन्। मिठो बनाउन प्रयोग गरिने शब्दलाई निपात भनिन्छ। के अरे निपातहरु हेर त? आ, है, नै, हो, नि, त, क्यारे, क्यारे। ल अब जस्तै हामीले निपात प्रयोग भएको वाक्य र निपात प्रयोग नगरिकन बनाएको वाक्य। निपात प्रयोग नगरिकन पनि वाक्य त बन्छ, तर निपात प्रयोग गरेका वाक्य के हुन्छ? अझै राम्रा आकर्षक हुन्छन्। ल जस्तै आ भन्नेले वाक्यमा प्रयोग गरे त आज त म विद्यालय जान्न भयो नि है। जस्तै है, हैलाई वाक्यमा प्रयोग गर ल। है आज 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 तिमी मेरो घर आऊ है। भोलि तिमीले राम्रोसँग पढेर आऊ है हो। अनि नप्रयोग गर त नै। आमा नै हाम्रो सबैभन्दा ठुलो भगवान हो। ल अर्को पोलाई वाक्यमा प्रयोग गर त पो। तिमीसँग पो धेरै पैसा छ र मसँग त पैसा छैन हो। अनि अरु त भन त भोलि तिमी कति पढेर आउँछौ हो। ल अनि ल लाई वाक्यमा प्रयोग गर ल। ल आज त म गए ल, बाइ बाइ भन्छ नि हामीले हो। ल भन्दाखेरि अनि है आज मेरो बुवा विद्यालय आउनुहुन्छ कि आउनु हुँदैन मलाई त थाहै छैन। है भोलि म मामा घर जान्छु कि है त तिम्रो कापी किताब खै हो। यसरी निपातले के गर्नु रहेछ? वाक्यलाई मिठो अथवा राम्रो बनाउँछ। निपात कुनै शब्दसँग जोडिदैन। निपात के हुन्छ? एक्लै बस्छ। एक्लो अर्थ हुँदा पनि हुँदैन र निपात के हुन्छ? अरूसँग जोडेर बस्दैन। ल अब भोलि आउँदा तपाईलाई धन्यवाद। आज यति हुन्छ। ल धन्यवाद।